नमस्कार, गुड मर्निंग नेपाल। स्वदेश विदेश में रहकर यतिखेर एनटीभी प्लस को पर्दा में अनि युट्युबबाट तपाईले हामीलाई हेर्दै हुनुहुन्छ भने सबैजना दर्शक श्रोतालाई हार्दिक स्वागत गर्न चाहन्छु। सदाको श्रृंखलामा चाहिँ सदाको दैनिकी चाहिँ आज पनि हामीले एकजना अतिथि लिएर आएका छौँ। विभिन्न गीत संगीतबाट मनोरञ्जन त छँदै नै छ। पछिल्लो समयमा गुड मर्निंग नेपाललाई धेरै दर्शक श्रोताले माया गर्दै आइरहनु भएको छ अनि कार्यक्रमलाई साथ दिदै आइरहनु भएको छ। कहिलेकाहीँ फोटो मात्रै अपलोड गर्दाखेरि पनि युट्युबमा, फेसबुकमा, नेटमा, सामाजिक सञ्जालमा रहनुभएका दर्शक श्रोताले, शुभचिन्तकहरूले कहिले आउँछ यो युट्युबमा छिटै राखिदिनु होला है, हामी हेर्छौँ यो कार्यक्रम भन्ने गर्नुहुन्छ। अलिकति ढिलै भए तापनि हामी युट्युबमा पनि प्रसारण गरिरहेका हुन्छौँ। तपाईँले कार्यक्रम हेर्दा हेर्दै छुटेका र आफूलाई मनपर्ने कलाकारहरू आइराख्नु भएको छ गुड मर्निंग नेपालमा भनेदेखि पनि तपाईँले गुड मर्निङ टिभी नेपाल सर्च गरेर युट्युबमा हेर्न सक्नुहुनेछ। आजको बसाइमा भने हामीसँग हुनुहुन्छ उहाँ गायक हुनुहुन्छ, सङ्गीतकार हुनुहुन्छ अनि एरेन्जर पनि हुनुहुन्छ। धेरै वर्षदेखि गीत सङ्गीतकै विधामा, गीत सङ्गीतकै क्षेत्रमा निरन्तर रूपमा अगाडि बढिराख्नु भएको छ। आजको बसाइमा उनै विश्वास नेपाल प्रकाश हुनुहुन्छ, उहाँलाई यतिखेर गुड मर्निङ नेपालमा हामी स्वागत गर्न चाहन्छौँ। विश्वास, यहाँलाई स्वागत छ गुड मर्निङ नेपालमा। नमस्कार, धेरै धेरै धन्यवाद। के छ हालखबर? ठिकै छ, ठिकै छ। गायक पनि हुनुहुन्छ, सङ्गीतकार पनि हुनुहुन्छ, एरेन्जर पनि हुनुहुन्छ, बसेर आफ्नो काम निरन्तर रूपमा गरिराख्नु भएको छ, चलिरहेको छ। कहिलेकाहीँ आफ्नो मोडलहरूको अभावमा मोडलिङ पनि गरिन्छ, कलाकारिता पनि निभाइन्छ होइन? अभाव त होइन, मोडलहरूको अभाव भन्दा पनि पैसा दिनु, पैसाको अभाव बेनिफिट छैन। त्यसरी नै लिऊ न, मोडलको अभाव नै गराइदिऊँ न होइन, किनभने अब मोडललाई दिने आर्थिक रूपमा अलिकति गाह्रो छ, बजेट टाइट छ भने, आफैले अभिनय गर्ने चाहिँ सोच लिएर आफैले अभिनय गरिराख्नु भएको छ भने त अभावै भयो नि त नि होइन? होइन भने त कहाँ, अहिले मोडलहरू त धेरै आइरहनु भएको छ। अब डान्स बिटकै कलाकारहरू पनि धेरै हुनुहुन्छ, एक्टिङ गर्ने कलाकारहरू पनि धेरै हुनुहुन्छ, उहाँहरूकै अब अप्ठ्यारो अलिकति सिचुएसन पनि त्यस्तै छ होइन, दिन सक्ने स्थिति पनि छैन। कसरी बितिरहेको छ सुनाउनुहोस् न तपाईँको गीत सङ्गीतको यात्रा? यही हो, स्टुडियो जाने आउने, गीत कम्पोज गरिन्छ, गाउन म त्यति खासै त्यति धेरै गाएको चाहिँ छैन, गाउने हो भने धेरै खर्च हुन्छ, खर्च गर्न सकिँदैन, अनि कम्पोजहरू गर्छु, अनि अहिले पछिल्लो समय दसैँदेखि यता एरेन्ज पनि सुरु गरेको छु, म्युजिक एरेन्ज गर्छु। गाउनलाई खर्च हुन्छ अरे, सबै गायकहरूलाई के खर्च गरेरै गाउनुपर्ने स्थिति छ र? तपाईँ त सङ्गीतकार पनि हुनुहुन्छ, एरेन्जर पनि हुनुहुन्छ, तपाईँलाई त झन् विश्वास गर्ने धेरै आउनुपर्ने हो त। त्यो पनि हो, तर कस्तो भने गायक भइसकेपछि आफ्नो प्रमोसन आफै गर्नुपर्ने छ अहिले यति बेला, अब पहिला जस्तो छैन। पहिला अडियो हुँदाखेरि थोरै लगानीमा मिडिया प्रमोसन नगरे पनि अडियो जहाँ कहीँ जान्थ्यो, 75 जिल्लामा जान्थ्यो, त्यसको बेनिफिट कम्पनीले लिएर जति भए पनि थोरै धेरै आउँथ्यो। अब अहिले गीत स्टुडियोबाट बाहिर रिलिज हुन पाएको छैन, मिक्सिङ गर्दाको भोलिपल्ट गीत बाहिर पाइरेसी भइसकेको हुन्छ। अब अनि फेरि त्यो गाएको हुन्छ तर सुन्न, हामीले चाहिँ त्यो अरूले सुनिरहेको हुन्छ, हामीलाई चिन्दैनन्, अनि फेरि पछि फेरि अब त्यसलाई मिडिया प्रमोसन गरौँ, त्यो समय केही समय ढिला भइसकेको हुन्छ, अनि प्रमोसन गरौँ, प्रमोसन गरिसकेपछि आउने बेनिफिट केही पनि छैन। अब प्रोग्राम अहिलेको पछिल्लो समय अलिक प्रोग्रामतिर अलिक व्यस्त हुने कलाकारहरू चाहिँ मिडिया प्रमोसन गर्ने अनि प्रोग्रामतिरबाट उठाउनुहुन्छ उहाँहरूले, हामीलाई त प्रोग्राम पनि अलि नपर्ने जस्तो भयो। केबाट चाहिँ बेनिफिट छ त, एरेन्ज गर्दाखेरि छ कि सङ्गीत गर्दाखेरि छ? अलिकति टेक्निकल पार्ट हो यो एरेन्जिङ भन्ने। अब एरेन्जबाट चाहिँ अलिकति बेनिफिट त हुन्छ नै, किनभने रुममा बसेर म्युजिक उनीहरूले लय सङ्कलक सङ्गीतकारले गरेको लयलाई हामीले त्यसलाई अब म्युजिक भर्दाखेरि केही समय, एक दुई दिन, तिन चार दिन अलिक गम्भीर भएर लाग्यौँ भने, त्यसमा नयाँ चिजहरू दिन सक्यौँ भने, त्योबाट एउटा अन्य कलाकारहरूले पनि एउटा विश्वास गर्ने ठाउँ बन्छ। कसरी चाहिँ अब आफूलाई तपाईँ अगाडि बढाइराख्नु भएको छ त विशुद्ध रूपमा? मलाई मेरो विचारमा तपाईँ यसमै हुनुहुन्छ, सङ्गीतमै हुनुहुन्छ निरन्तर। अहिले लगभग 2062 सालदेखि निरन्तर यसैमा बाँचिरहेको छु। केबाट चाहिँ फाइदा भइरहेछ, केलाई चाहिँ कन्टिन्युटी गरिराख्नु भएको छ? अब काठमाडौँ आउने बेलामा त गायकै बन्ने भनेर आएको, त्यति बेला विगतका कुराहरू सम्झिँदा अहिले एकदमै धेरै माथि उठे जस्तो लाग्छ। माथि उठ्यौँ,
अब तर चाहिँ बेनिफिट चाहिँ हिजोको जस्तो पनि छैन कि अहिले त्यो जुन एउटा उद्देश्यको उद्देश्यले माथि त छौँ किनकि अब तपाईँहरू जस्तो अब एनटिभी प्लसमा आएर कुरा गर्ने एउटा माध्यम बनाउन सक्नु पनि ठुलो कुरा हो मेरो विचारमा. हिजोको दिनमा हामी त्यो थिएनौँ. अब त्यो सङ्घर्ष गर्दाखेरि पैसा आउँथ्यो. हिजोको दिनमा डाइरेक्ट घरबाटै पैसा लिएर एल्बम निकालेको भए एक दुईवटा घडेरी पनि किनि सकिन्थ्यो आजभन्दा 5-6 वर्ष पहिला. अब अहिले चाहिँ त्यो बिल्कुलै छैन क्या. अब त्यो तपाईँलाई पनि थाहा छ, आम नेपालीलाई यो गीत सङ्गीत सुन्नेहरूले पनि कहाँबाट ल्याउनुहुन्छ यो गीत भन्दाखेरि 5-10 रुपियाँ तिरेर एउटा गीत त मोबाइलमा हाल्नुहुन्छ, घरमा मजाले बुफरमा लाएर सुन्नुहुन्छ. तर यो हामीले बजाए बापत कलाकारले के पाए होला भन्ने कुरा सोच्दाखेरि यसो गहिरेर सोच्नुभयो भने त्यो पैसा चाहिँ जहाँबाट उहाँले डाउन लिनु भएको छ जुन मोबाइल पसलबाट, त्यो मोबाइल पसलले कलाकारलाई कहिले पनि दिँदैन. सम्बन्धित सङ्गठन संस्थाहरूलाई दिन्छ होला, संस्थाहरूले कलाकारसँग पुऱ्याइदिन्न. साह्रै निराशाजनक कुरा गर्नुभयो है. फेरि एकदमै आउँदै गर्नुभएका नव प्रतिभाहरूलाई पनि गाह्रो पर्ला नि फेरि तपाईँको यो कुराहरू सुन्दाखेरि. अब यो कुरा भन्दा नव प्रतिभा पनि कस्तो हुनु पर्यो भने अब अलिकति सम्भावना बोकेका कलाकारहरूलाई त राम्रो छ नि. फेरि अब हामी अलि पछाडि पऱ्यौँ. नयाँ अहिले जुन दर्शकहरूले जुन श्रोताहरूले नेपाली गीत सङ्गीत सुन्नुहुन्छ त्यो धारमा हामी आउन सकेनौँ किनकि हामीसँग मौलिक त्यही छ नेपाली गीत सङ्गीतकै. आधुनिकमा जाउँ भने हाम्रा आधुनिक कम्पोज हुन्छन् नारायण गोपाल टाइपका, पुरानै टाइपका हुन्छन् होइन. भनेपछि यसरी बुझौँ, लोकगीतहरू पनि धेरै दोहोरी गीतहरू वर्ष पनि भयो त्यस्तै यो हुन्छन्. क्षेत्रमा आउनुभएको, तर नयाँ जेनेरेसनलाई नयाँ चाहिँ शैली पस्कन सक्नु भएन, त्यो कारणले गर्दाखेरि अलिकति पछाडि परेको हो कि भन्ने आभास भयो. अब पहिलाको रेसियोमा अगाडि त बढियो होइन, पहिलाको चाहिँ आउँदा स्टार्टिङ पिरियडमा आउँदाखेरिको भन्दा अहिले धेरै माथि पुग्यो, तर अझै माथि पुग्नको लागि त्यो चिज दिन नसकेको हो कि आफूले जस्तो त्यो लाग्यो. कस्तो छ भने नयाँ चिज हामीले दियौँ भनेर पुरानोलाई अलिकति मोडिफाई गरेर नयाँ बनाऊ भन्ने हो भने के छ भने यहाँ अलि अराजकता छ, अलि अश्लीलता बढी प्रयोग भइरहेको छ अहिले नेपाली गीत सङ्गीतहरूमा. त्यो हामीलाई स्वीकार छैन. एउटा गीत गाइदिनुहोस् न, हामी एउटा म्युजिक भिडियो बजाउँछौँ. मोडलले गाइदिँदा फेरि अलि तपाईँलाई मैले गाएको पनि एउटा ट्याग दिइसकेको छु, दर्शक श्रोता तपाईँले हेर्दै मैले हुनुहुन्छ होइन. त्यही आफूले गीत एरेन्ज गरेको गीत गाउन सहज हुन्छ, सजिलो हुन्छ, मलाई थाहा छ. त्यसो भए लोकगीत त्यति टोन त होइन मेरो होइन. लोकगीतको त्यही टोन होइन, आधुनिकको टोन छ भने आधुनिक गाइदिनुहोस् न, के तर भन्नु नि. यो गीत गाउन मलाई नै एकदम लाग्छ, खुसी लाग्छ किनकि यो गीत मैले जुन एउटा देशभक्तिपूर्ण एउटा समस्त नेपालका सुरक्षाकर्मीहरू आर्मीहरूको एउटा परिवेशमा बनाएको गीत हो. एउटा अहिलेको यो जुन देशको विकराल अवस्था छ यसमा नाकाबन्दी शब्दहरू अनि यो देशको आन्दोलन राजनीतिक अस्थिरताहरू अनि एउटा सिपाहीले गर्नुपर्ने देशको लागि माया, एकदमै वास्तवमा यो गीतै एउटा देशभक्तिपूर्ण गीत एउटा आर्मीले आफ्नो जीवनमा हामी भिडियो हेर्छौँ नि, तपाईँले भन्नुभएको भन्दा भिडियोले धेरै देखाइदिन्छ, त्यो गीत गाइदिनुहोस् न अलिकति भिडियो. अब हुन्छ. हे सँगै पढ्ने साथीहरू जापान जर्मन गए, हे सँगै पढ्ने साथीहरू जापान जर्मन गए, हे सानैदेखि सोखिन म त झ्याप्पै लाउरे भए हिमाल पारी छु, देशको सेवा गर्नलाई हिमाल पारी छु, केही पर्दैन देशले दिन यही माटोमा मर्न पाऊँ म आभारी छु. गुड मर्निङ नेपाल हेर्दै हुनुहुन्छ, एनटिभी प्लसको पर्दामा म शोभा रहेकी छु. यहाँहरूसँग हरेक दिन बिहान हामी आइरहेका हुन्छौँ. एनआर मल्टिपर्पज कम्पनी प्रालीको प्रस्तुतिमा रहेको गुड मर्निङ नेपालमा आजको बसाइमा हामीसँग हुनुहुन्छ उहाँ गायक पनि हुनुहुन्छ, गाउन अलि हिचकिचाउनुहुन्छ तर गाइसक्नु भएको छ धेरै गीत. सङ्गीतकार र एरेन्जरको रूपमा उहाँ अगाडि बढिराख्नु भएको छ विश्वास नेपाली प्रकाश हुनुहुन्छ, फेरि पनि स्वागत छ यहाँलाई. नाम चाहिँ धन्यवाद. यो असाध्यै लामो राख्नु भएको छ है, गीत सङ्गीतमा लाग्नेहरूले त एकदम छोटो सटीक मिठो नाम राख्नुहुन्छ नि, किन यति लामो? त्यही भएर म चर्चित छैन, जे कुरा पनि जिब्रोमा झुन्डिने टाइप गर्नुपर्छ. विश्वास अब कि नामै विश्वास मात्रै भइदिएको भए हुन्थ्यो, कि नेपाल मात्रै भइदिएको भए हुन्थ्यो, कि प्रकाश मात्रै भइदिएको भए हुन्थ्यो, होइन र? प्रकाश खास मेरो नाम त प्रकाश नै हो तर विश्वास चाहिँ अलिकति पछि नाम फापेन कि जस्तो लाग्यो. नेपाली गीत सङ्गीतमा छुट्टै नाम प्रकाश, मेरै नामको एकजना साथी पनि हुनुहुन्छ जहाँ अहिले सङ्गीतकार हुनुहुन्छ प्रकाश नेपाली उहाँ चाहिँ, अनि
त्यो भएर प्रकाश भन्ने प्रकाश गुरुङ अग्रज हुनुहुन्छ, प्रकाश नामका अब प्रकाश त्यही थपे, कारणले गर्दा यति लामो नाम अनि यो नाम राख्नुपर्ने चाहिँ, भयो। अनि फेरि विश्वास थपेँ। विश्वास थपिसकेपछि अब विश्वास नेपाल, फेरि यता प्रकाश, प्रकाश चाहिँ अब घरमा बोलाउने नाम, मेरो वास्तविक नाम भएको हुनाले त्यसलाई चाहिँ पछाडि त्यहाँ। एल्बम कति गर्नुभयो अहिलेसम्म चाहिँ? मैले एल्बम आफै गरेको त दुईवटा जति गरेँ, अब बेनिफिट छैन दुईवटा भनिहालेँ। आधुनिक थियो कि लोकदोहोरी थियो? दुईवटा मेरो एल्बम चाहिँ दुईवटा लोकदोहोरी हो। आधुनिकमा मेरो कलेक्सनहरूमा गएको छ, मेरो सङ्गीतको चाहिँ मैले आफूले गाएको चाहिँ आधुनिक छैन। अब के त विश्वासजी, तपाईँ कसरी विश्वास जित्नुहुन्छ त दर्शक श्रोताबाट अगाडि कसरी बढ्नुहुन्छ, अब के सोच्नु भएको छ? तपाईँको कुराहरू सुन्दा त एकदमै निराशाजनक, धेरै निराशाजनक, एकदमै दुःखी हुनुहुन्छ, एकदमै पीडित हुनुहुन्छ जस्तो लाग्छ है। अब यो क्षेत्रै यस्तै छ, पहिलो कुरा देशै यस्तै छ। म अलिकति देशभक्तिपूर्ण, देशभक्ति अलिक देशभक्ति भावना भएको मान्छे होइन, देशभक्तिको भावना भएको सबै नेपालीहरू छन्, होइन सबैलाई देशको चिन्ता छ, मलाई नै चिन्ता छ, होल नेपाललाई मैले चिन्ता छ। आफूलाई व्यक्तिगत फाइदा कहिले कतैबाट पनि होला भनेर मैले कहिले त्यो कुराको कल्पना गर्दिनँ। नेपाली गीत सङ्गीत गर्न सकिन्छ, नसकिने होइन, तर एउटा अलिकति शब्दमा पनि शब्दकारले गीत लेखेर दिनुहुन्छ, दाइ यो कम्पोज गरिदिनु, सर यो कम्पोज गर्नुहोस् भनेर, मैले शब्द हेर्छु पहिला। अब त्यसमा अब मेलोडी बनाउने बेला शब्दले मलाई मेलोडी दिन्छ होइन, अब त्यो गर्दाखेरि कतिपय गीतहरू कस्तो हुन्छन् भने त्यसलाई उश्रृङ्खल त बनाऊ, बनाएर जाने हो भने गइन्छ क्या, गाह्रो कुरो होइन। अलिकति केही तपाईँ समय भन्दै हुनुहुन्छ मेरो नाम पछाडि छ भन्दै हुनुहुन्छ, अगाडि जानलाई गर्नुहोस् न, के गर्न नाइन सक्नुहुन्छ नाइन, गर्नुहोस् सबभन्दा न। ठुलो कुरो मेरो आत्माले मान्दैन क्या यो कुरा, किनभने नेपाली हामी यति संस्कारमा छौँ, वास्तवमा भन्ने हो भने हामी धेरै संस्कारमा छौँ। हामीले घरमा आमालाई मान्छौँ, दिदीलाई मान्छौँ, युरोपियन कन्ट्री जस्तो होइन नि हाम्रो देश, 16-17 वर्षको भएपछि छोरालाई जेसुकी गरोस् होइन, उसलाई छोरा 16-17 वर्षमा पढाइदिनु। नव आगन्तुक जो चाहिँ यही क्षेत्रमा भविष्य बनाएर आउँदै हुनुहुन्छ, भविष्य देखेर आउँदै हुनुहुन्छ, बनाउनको लागि उहाँहरू आउँदै हुनुहुन्छ, के भन्नुहुन्छ उहाँहरूलाई? उहाँहरूलाई मेन कुरा नेपाली गीत सङ्गीतमै आउनुहुन्छ भने उहाँहरू एउटा आफ्नोपन चाहिँ लिएर आउनै पर्छ। के हो आफ्नोपन भनेको? आफ्नोपन भनेको अहिले जुन अलिकति छाडा चिज, छाडा बढी गीत सङ्गीतहरूमा छाडै शब्दहरू प्रयोग छन्, छाडै सङ्गीतहरू छन्, हिन्दी सङ्गीतहरू कपी आइरहन्, म्युजिकहरू पनि हिन्दी नै आउँछन्, तर नेपाली चिजलाई चाहिँ हामीले हिन्दी जस्तो बनाऊ भनेर, त्यो जुन नेपालीलाई हामी हिन्दी जस्तो बनाउन जान्दैनौँ कि, हिन्दीलाई चाहिँ नेपालीमा लिएर शब्दहरू ढालेर गराइरहेका छौँ, यो चाहिँ नगर्नुहोस्। आफ्नोपन, आफ्नो भाषा, आफ्नो संस्कृति, हाम्रो गाउँको कल्चर लाई चाहिँ टिपेर अलिकति आधुनिकरण गर्नु मिल्छ, तर धेरै चाहिँ गर्नु मिल्दैन। विश्वासी एउटा कुरा के विश्वास गर्नुहोस् भने, मानव जीवन भनेको एकपटक पाइन्छ होइन, एकैपटक गइन्छ, फेरि तपाईँ अर्को जुनी लिएर आउनुहुन्छ, तपाईँको इच्छा पुरा हुन्छ हुँदैन भन्ने छैन। यो जुनीमा तपाईँ खुसी रहनुहोस्, यो निराशाजनक कुराहरू छाडिदिनुहोस् आजैबाट, यहीँ गुड मर्निङ नेपालबाटै अहिलेबाट तपाईँ छाडिदिनुहोस्, खुसी हुनुहोस्, जिन्दगीमा रमाउन सिक्नुहोस्, आफूले गरेका काम र कर्तव्यहरूबाट चाहिँ विमुख नहुनुहोस्। हाम्रो तपाईँलाई शुभेच्छा शुभकामना यही नै छ है त। म खुसी छु, हस् धन्यवाद। गुड मर्निङ नेपालमा आजको व्यवसायमा हामीसँग हुनुहुन्थ्यो, उहाँ गायक सङ्गीतकार एरेन्जर हुनुहुन्छ, विश्वास नेपाल प्रकाश हुनुहुन्थ्यो। कहिलेकाहीँ यस्ता कुराहरू पनि हुन्छन्, सबैजना खुसी नै हुनुहुन्छ, सबैजना उत्साह नै हुनुहुन्छ भन्ने पनि छैन, यी कुराहरूबाट तपाईँले पनि केही कुराहरू सिक्न सक्नुहुनेछ। अगाडि बढ्दै हुनुहुन्छ भने के कुरा सिक्नुपर्छ भन्ने कुरो पनि जरुरत हुन्छ। आजको व्यवसाय यति नै, भोलि फेरि म एकजना अतिथि लिएर गुड मर्निङ नेपालमा आउनेछु, आज्ञा दिनुहोला, नमस्कार।